उनी धरानका मेयर हर्क साम्पाङ राई खानेपानीको समस्या समाधान गर्छु भन्दै चुनाव लडेका उनले अप्रत्याशिलो जित निकालेका थिए। उनी मेयर बनेको पनि 1 वर्ष पुरा भइसकेको छ। नेपालको स्कुले शिक्षा प्रणाली हेर्ने हो भने यो 1 वर्षमा 10-12 वटा टेस्ट, 2-3 वटा टर्मिनल एक्जाम र एउटा बोर्ड एक्जाम भएर रिजल्ट आउँछ, रिपोर्ट कार्ड आउँछ। अब हर्क साम्पाङको त्यही रिपोर्ट कार्ड हामीले निकाल्ने कोसिस गरेका छौँ र यसका निम्ति केही दिन अगाडि तपाईहरुलाई इनडेप्थ स्टोरीको फेसबुक पेज र युट्युबको कम्युनिटी पोस्ट मार्फत एउटा सर्वेमा सहभागिता गराएका थियौँ। उक्त सर्वेको रिजल्ट आइसकेको छ। विभिन्न 20 वटा सब्जेक्टका आधारमा 100 मार्क्समा कति मार्क्स ल्याउँछन् त मेयर हर्क साम्पाङले, त्यो हेर्नु अगाडि एकपटक समग्रमा हेरौँ उनको यो 1 वर्ष कसरी बित्यो त। खानेपानीकै समस्या समाधान गर्छु भन्दै चुनाव लडेका मेयर साम्पाङले यो 1 वर्ष त्यही खोलामै रमाउँदै बिताए। यो 1 वर्षमा खानेपानी ल्याउने उनको हुटुटीमा कहिल्यै ब्रेक लागेन। फलस्वरूप उनले पकुवा, सर्दु, खर्दु, निसाने र कोकाबाट खानेपानी ल्याइ छाडे। यही अवधिमा उनको यो अभियानलाई सहयोग गर्दै देश तथा विदेशमा बस्ने धराने र अन्य क्षेत्रका मानिसहरूले करिब 9 करोड भन्दा बढी रकम र त्यो बराबरको पाइप सहयोग गरे। पानी ल्याउने क्रममा रमाएका क्षणहरू, खुसीको आँसु झारेका घटनाहरू त धेरै पटक सामाजिक सञ्जालमा भाइरल नै भएका थिए। यसरी सामाजिक सञ्जालमा जताततै पानी नै पानी देखाए पनि धरानको मागको 10% पनि त्यसले पूरा गर्न सकेको छैन र यो समस्या समाधान गर्नलाई मेगा प्रोजेक्टकै आवश्यकता पर्छ भन्ने कुरा धरानकै लोकल मिडिया ब्लास्ट दैनिकले सार्वजनिक गरेको छ। अहिले मेयरले अपनाइरहेको तरिकाबाट क्षणिक समस्याको समाधान भए पनि दीर्घकालीन समाधानका निम्ति मूलगाडबाट टनल बनाएर पानी ल्याउनु पर्ने या त कोसीको पानी पम्पिङ गर्नुपर्ने कुरा त धरान स्थित ERCका सिभिल इन्जिनियरहरूले तयार पारेको थेसिसमा पनि सार्वजनिक भएको कुरा हो। अब पानीकै काम गर्दा गर्दै उनले गरेको सबैभन्दा ठुलो काम भनेको चाहिँ पब्लिक पार्टिसिपेसन अथवा श्रमदानको कल्चर हो। श्रमदानबाट नै धरानका निम्ति करोडौँको सम्पत्ति जोडेको भन्ने कुरा त मेयर आफैले पटक पटक भनेका छन्। श्रमदानबाट नै उनले पानी ल्याए, रुख बिरुवा रोपे, सरसफाई गरे, ट्याङ्की बनाए र अब त साबुन फ्याक्ट्री नै बनाउने तर्खरमा छन्। यो श्रमदानको कल्चर उनले देशैभरिका अन्य जनप्रतिनिधिहरूलाई पनि सिकाए। त्यस्तै धेरैलाई थाहा नभएको कुरा मेयर हर्क साम्पाङले पनि धरानमा डोजर कुदाइरहेका छन्। उनले धरान 5 स्थित देउरालीको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएको घर भत्काउनेदेखि धरान 11 र 17मा पनि विभिन्न सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइरहेका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण काम भनेको उनले धरानको महेन्द्र पथको वान वेलाई पनि पूर्ण सञ्चालन गर्न सफल भएका छन्। सँगसँगै साबुन र बेसार उद्योग खोल्ने निर्णय पनि जनप्रेमी मानिन्छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ हर्क साम्पाङ मेयर बनेपछि धरानको चर्चा जताततै सुरु भएको थियो। कतिले त मेयरकै कारण धरानलाई चिने भने धेरै कलाकार, सेलिब्रेटी, नेताहरू हर्क साम्पाङलाई भेट्न भनेर, उनकै सहर हेर्न भनेर धरान आए र श्रमदान गरेर गए। त्यस्तै उनको आगमनले मलाई चाहिँ पर्सनली एउटा स्टेरियोटाइप नै ब्रेक भइरहेको जस्तो पनि लाग्छ। किनकि 5 वर्ष अगाडि म धरान पढ्नका निम्ति जाँदै गर्दा धेरैले धरानलाई चाहिँ अलि सुरक्षाको हिसाबले डरलाग्दो सहर, लागु औषधको प्रयोगले ग्रसित सहर, राति हिँड्न डरमर्दो सहर भनेर चिन्ने गर्थे भने अहिले त मेयर हर्क साम्पाङको सहर, लाउरेहरूको सहर, श्रमदानको कल्चर सुरु गरेको सहर भनेर चिन्ने गर्छन्। यसरी हेर्दा हर्क साम्पाङको कारणले धरानको इमेज नै परिवर्तन भइरहेको जस्तो देखिन्छ। अब यसरी राम्रै काम गरिरहे पनि मेयर हर्क साम्पाङ आलोचना र विवादभन्दा टाढा भने रहन सक्दैनन्। प्राय उनी विवादमा तानिनुको कारण भनेको उनको बोली र फेसबुक स्ट्याटसहरू हुने गर्छ। त्यस्तै उनले गरिरहेको कार्यहरू पनि एकलौटी, कानुन विपरीत र कार्यपालिकाको निर्णय बिना भएको कारणले उनी विवादमा बेला बेला तानिरहन्छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले कार्यपालिकाको बैठक लाइभ गर्ने ट्रेन्ड सुरु गरेपछि धेरै ठाउँ अहिले त अब कङ्ग्रेसले समेत आफ्नो केन्द्रीय समितिको बैठक लाइभ नै गर्यो। त्यही ट्रेन्ड सुरुमा हर्क साम्पाङले पनि समातेका थिए। तर सबैले आफ्नो पालिकाको आधिकारिक पेजबाट लाइभ गर्दै गर्दा मेयर साम्पाङले भने क्यामेरा र मोबाइल हुने सबैजनालाई बैठकमा निम्त्याए र आधिकारिक पेजबाट नभइकन कार्यपालिकाको बैठक सानातिना पेजहरूदेखि लिएर युट्युब च्यानल सबैमा देख्न पाइयो। यसले माहौल यति अस्तव्यस्त बनायो कि हर्क साम्पाङको विरोध त्यही दिनबाट सुरु भएको थियो। त्यस्तै असोज 13 गतेको कार्यपालिका बैठकमा सदस्य अनुप देवानले आफ्नो कुरा राख्दै गर्दा मेयर साम्पाङले उनलाई बाहिर जान निर्देशन दिएका थिए। यही विवादले गर्दा कार्यपालिकाको बैठक 3 महिनासम्म बस्न सकेन।
यो क्रममा मेयरले वार्डाध्यक्षहरूको राजीनामा नै मागेका थिए, जुन मेयरको अधिकारभन्दा बाहिरको कुरा थियो। त्यस्तै अर्को भनेको चाहिँ सामुदायिक वन क्षेत्रमा पर्ने जग्गामा कोअर्डिनेसन नगरी साबुन उद्योग खोल्ने प्रक्रिया सुरु गर्दा उनलाई वन कार्यालयले मुद्दा नै दायर गरेको थियो। त्यसको विरुद्धमा कोअर्डिनेसन गरेर सल्टाउनुको साटो मेयरले उल्टै वन कार्यालयको बन्दै गरेको भवन नै भत्काइदिन्छु भनेर धम्की दिए। उनको धम्कीले वन कार्यालय झन् के नै टेर्थ्यो र झन् चिडिएर नगरले फोहोर व्यवस्थापनको लागि बनाएको गेट र टहरा नै वन कार्यालयले भत्काइदियो। त्यस्तै कार्यकालको सुरुतिर नै न्याय माग्दै मेयरको अफिस पुगेका बराहा सहकारी पीडितलाई उनले मलाई सोधेर पैसा बचत गरेको थियौ र भन्दै गैर जिम्मेवारीपूर्वक अभिव्यक्ति दिए। स्थानीय तहको काम कर्तव्य र अधिकारको दोस्रो नम्बरमै सहकारी सम्बन्धी विषय उल्लेख भएको छ। यसरी आफ्नो कर्तव्यबाट भाग्दा उनको मार्किङमा कसरी प्रभाव पर्नेवाला छ त्यो त हामी एकैछिनमा देखाउने नै छौँ। त्यस्तै विवादकै कुरा गर्दा उनले कहिले चमेरो शब्द प्रयोग गरेको कारणले विवादमा आए त कहिले बालेन शाहसँगको जुवारीको कारणले विवादमा आए त पछिल्ला दिनहरूमा भने धर्मको विषयले विवादमा तानिए। तर त्यही विवादको कारणले उनले मिडिया एटेन्सन भने पर्याप्त रूपमा पाइरहेका थिए। सायद उनले खोजेको पनि त्यही नै पो थियो कि। अब लागौँ मार्किङतिर। 100 पूर्णाङ्कमा मेयरले कति अङ्क प्राप्त गर्लान् त? यसरी नम्बरमा एक्सप्रेस गर्नु धेरै नै गाह्रो कुरा हो। तैपनि हामीले सबै कुराहरू समेटेर एउटा नम्बर ल्याउने प्रयत्न गरेका छौँ। त्यसका निम्ति हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आधार बनाएका छौँ। उक्त ऐन अनुसार मेयरको कार्यक्षेत्रमा जम्मा 20 वटा कामहरू आउँछ। नगर प्रहरीको गठन, सञ्चालन र व्यवस्थापन, सहकारी संस्था सम्बन्धी स्थानीय नीतिको निर्माण र नियमन, एफएमहरूको सञ्चालन, स्थानीय कर, सेवा शुल्क तथा दस्तुरको सङ्कलन, खानेपानी विपद व्यवस्थापन लगायत गरेर जम्मा 20 वटा क्षेत्रहरू छन् जहाँ मेयरले या नगरले काम गर्नुपर्ने हुन्छ। तीमध्ये कुनै कुराहरूलाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ त कुनैलाई गुणात्मक रूपमा मात्र। जस्तै नगर प्रहरीको व्यवस्थापन प्रत्यक्ष जनतासँग जोडिने विषय हो। सेक्युरिटी वा सुरक्षा जनताले महसुस गर्ने कुरा हो। विपद व्यवस्थापन यानि कि डिजास्टर म्यानेजमेन्ट अनि भाषा संस्कृतिको संरक्षण जस्ता विषयहरूमा पनि जनताले के कति आवाज गरिरहेका छन् त्यसमा भर पर्ने विषय हो। यस्ता 15 विषयहरूमा हामीले प्रश्न तयार गरेर 5 अङ्कमध्ये तपाईँले मेयरलाई कति दिनुहुन्छ भनेर प्रश्न सोधेर एउटा सर्वे सञ्चालन गरेका थियौँ। हजुरहरूकै मूल्याङ्कनको आधारमा ती 15 प्रश्नको हरेकको 5 मार्क्स हुने गरी जम्मा 75 मार्क्समा मूल्याङ्कन गर्ने छौँ भने बाँकी 25 अङ्क हाम्रो रिसर्च टिमले रिसर्च गरेर दिनेछ। जस्तै मेयरले गर्नुपर्ने काममा 5 वटा यस्ता क्षेत्रहरू छन् जहाँ जनताको भावनाले नभइकन हामीले स्थानीय सरकारबाट डेटा माग्नुपर्ने हुन्छ। जस्तै बेरोजगारीको डेटा कलेक्सन, स्थानीय अभिलेख व्यवस्थापन आदि जस्ता विषयहरूमा हामी आफैले स्थानीय पत्रकारसँग अथवा नगरपालिकाका भित्रका कर्मचारीहरूको सहयोगले मूल्याङ्कन गर्न सक्छौँ। यस्ता 5 क्षेत्रहरूका निम्ति नगरपालिकामा आरटिआई फाइल गरेका व्यक्तिहरू, स्थानीय पत्रकार र पालिकाभित्रका कर्मचारीहरूसँग समन्वय गरेर हामीले 25 पूर्णाङ्कमा मूल्याङ्कन गरेका छौँ। अब आउनुहोस् तपाईँहरूको सर्वेको रिजल्टलाई एकपटक हेरौँ। स्थानीय सरकारको पहिलो काम, कर्तव्य र अधिकारमा पर्छ नगर प्रहरीको गठन र परिचालन। यही अनुरूप नगर प्रहरीको गठन त मेयर हर्क साम्पाङले पनि गरेका छन्। तर के त्यहाँका जनताहरू नगर प्रहरीको कामबाट सन्तुष्ट छन् त? यही प्रश्नमा 14.8%ले एकदमै सन्तुष्ट, 17.8%ले सन्तुष्ट, 36.4%ले निष्पक्ष, 17%ले असन्तुष्ट र 14.1%ले एकदमै असन्तुष्ट भनेर मूल्याङ्कन गर्नुभएको छ र ग्राफ यस्तो देखिन्छ। अब यही डेटाको एभरेज निकाल्ने हो भने नगर प्रहरीको व्यवस्थापनमा मेयर हर्क साम्पाङले तपाईँहरूकै मूल्याङ्कनको आधारमा पाउनुहुन्छ जम्मा 3.02 अङ्क। अब स्थानीय सरकारको काममा एफएमको सञ्चालन पनि भनेर भनिएको छ। अब अहिले एफएम सञ्चालन त्यति आवश्यक नभए पनि यो पोइन्ट किन राखियो भनेर हामीले ल फिल्डका केही व्यक्तिहरूलाई सोद्धा यो पोइन्टले मेयरले आफ्ना जनतासँग, आफ्नो नागरिकसँग कतिको इफेक्टिभली कम्युनिकेट गरिरहेका छन् त? कुनै टेलिभिजन अन्तर्वार्ताको माध्यमबाट, रेडियो इन्टरभ्यूको मार्फतबाट या सामाजिक सञ्जालको मार्फतबाट उनी आफ्ना भोटरसँग कति कनेक्टेड छन् भन्ने कुरा यसले उल्लेख गर्छ भन्ने कुरा हामीले थाहा पायौँ। र त्यही अनुरूप हामीले सर्वेमा प्रश्न राखेका थियौँ, के तपाईँलाई लाग्छ कि धरान उपमहानगरपालिकाका मेयरले आफ्ना नगरवासीसँग उचित कुराकानी संवाद गरिरहेका छन् त? र तपाईँहरूको मूल्याङ्कनको आधारमा यसमा मेयरले पाएका छन् जम्मा 4.07 अङ्क।
स्थानीय सरकारको अर्को काम हो स्थानीय कर सेवा शुल्क र दस्तुरको सङ्कलन र उचित प्रयोग। अब यो मूल्याङ्कन गर्न हामीले के तपाईँलाई लाग्छ कि धरान उपमहानगरपालिकाका मेयरले उचित ढङ्गले कर उठाउने र प्रयोग गर्ने काम गरिरहेका छन् भनेर प्रश्न सोधेका थियौँ। अब यो प्रश्नको मूल्याङ्कन धरान बाहिर बस्ने व्यक्तिहरूले गर्न नसक्ने र त्यहीको स्थानीयकै मार्किङ मात्र महत्त्वपूर्ण हुने भएको कारणले हामीले धरानको बासिन्दाहरूको मात्र डेटालाई एक्सट्र्याक्ट गऱ्यौँ र एभरेज पायौँ 3.88 अङ्क। वेल, यदि तपाईँले हाम्रो सर्वेमा सहभागिता जनाउनु भएको थियो भने तपाईँलाई थाहा थियो होला हामीले त्यो सर्वेको अन्तिमतिर के तपाईँ धरानकै बासिन्दा हो भनेर प्रश्न सोधेका थियौँ र यस्ता क्षेत्रहरू जानेर धरानको बासिन्दाको मात्र ओपिनियनले म्याटर गर्छ त्यस्तोमा हामीले उहाँहरूकै डेटालाई मात्र एक्सट्र्याक्ट गरेर एभरेज निकाल्ने कोसिस गरेका छौँ ताकि हामीले गरेको सर्वे जति सक्दो धेरै इफेक्टिभ बनोस् भनेर। अब लागौँ चौथो पोइन्टतिर, यातायात र पार्किङको उचित व्यवस्थापनमा तपाईँहरूको मूल्याङ्कनको आधारमा मेयर हर्क साम्पाङले प्राप्त गरेका छन् 4.1 अङ्क र यसमा करिब 50% भन्दा धेरैजनाले मेयरले महेन्द्र पथको वान वेलाई पुनः सञ्चालन गरेकाले यसमा उहाँलाई 5 मा 5 नम्बरै दिएका थिए। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को 7औं बुँदामा स्थानीय स्तरका विकास आयोजना तथा परियोजना भन्ने कुरा छ। यही कुरालाई मूल्याङ्कन गर्न हामीले प्रश्न सोधेका थियौँ के तपाईँको विचारमा नगर प्रमुखले नगर विकासका लागि उचित कार्यनीति बनाउने र परिचालन गर्ने काम गरिरहेका छन्। अब यसमा तपाईँहरूको मूल्याङ्कनको आधारमा मेयरले प्राप्त गरेका छन् 3.3 अङ्क। त्यस्तै छैटौं प्रश्नले मेयरले शिक्षा क्षेत्रमा गरिरहेको कामको योगदानको मूल्याङ्कन गर्न खोजेको छ र यसमा हर्क साम्पाङले तपाईँहरूकै मूल्याङ्कनको आधारमा प्राप्त गरेका छन् जम्मा 2.71 अङ्क मात्र। अनि 7औं प्रश्नले मेयरले स्वास्थ्य क्षेत्रमा गर्दै गरेको कामको मूल्याङ्कन गर्न खोजेको छ र यसमा पनि तपाईँहरूकै मार्किङको आधारमा हर्क साम्पाङले प्राप्त गरेका छन् जम्मा 2.86 अङ्क मात्र। त्यस्तै 8औं प्रश्नले सडक निर्माण तथा सिँचाइको सुविधाको आधारमा मूल्याङ्कन गर्न खोजेको छ। एकपटक मेयरले नगरपालिकाको गाडी नचढ्ने म मेरो आफ्नै बाइक चढ्छु भनेर घोषणा गरेका थिए किनकि जनता हिँड्ने बाटोमा भएको खाल्डोहरू गाडीबाट होइन बाइकबाट देखिन्छ भन्ने उनको तर्क थियो। त्यस्तै सडक मर्मतकै लागि भनेर उनले नगरपालिकाकै लागि रोलर पनि किनेका थिए। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै त्यहाँका जनताहरूले दिएको मार्किङको आधारमा एभरेजमा मेयरले पाएका छन् 4.01 अङ्क। त्यस्तै 9औं प्रश्नमा मेयरले भूस्वामित्व प्रमाण र वितरणमा कतिको काम गरिरहेका छन् भन्ने छ। त्यसमा मेयरले पाएका छन् 3.5 अङ्क। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनमा मेयरको काममा जैविक विविधता तथा वातावरण संरक्षण पनि पर्न जान्छ। त्यसैले हामीले के धरान उपमहानगरपालिकाले आफ्नो क्षेत्रका चराचुरुङ्गी र वनजन्तुको संरक्षण र स्वास्थ्य सुनिश्चित गर्नका निम्ति वनजन्तु मैत्री वातावरण सिर्जना गरेका छन् त भनेर प्रश्न राखेका थियौँ। मेयरले गरिरहेको वृक्षारोपण र श्रमदानले नै पर्यावरणमा राम्रो असर पार्ने भएकाले त्यहाँका स्थानीयहरूले साह्रै मजाले उहाँको कामलाई मूल्याङ्कन गर्दै उहाँलाई एभरेजमा 4.36 अङ्क दिनुभएको छ। 11औं प्रश्न खानेपानी सम्बन्धी थियो जसमा मेयरले यही सर्वेमा पनि 4.88 अङ्क प्राप्त गरेका छन् अनि उनको प्रयासको लागि उनले यो डिजर्भ पनि गर्छन्। सर्वेमा तपाईँहरूले गर्नुभएको मूल्याङ्कनले हामी आफै पनि धेरै नै प्रभावित भएका छौँ। सबै पक्षहरूलाई तपाईँहरूले मजाले हिसाब किताब गरेर मूल्याङ्कन गर्नुभएको छ। यसका लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तो एजुकेटेड र थटफुल दर्शक पाएकोमा हामी पनि मक्ख छौँ। त्यस्तै मेयरको अर्को इम्पोर्टेन्ट काम हो डिजास्टर म्यानेजमेन्ट अथवा विपद व्यवस्थापन र यसमा भने हामीले डेङ्गु जस्ता विभिन्न प्रकोपको समयमा मेयरको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न सोधेका थियौँ जसमा मेयर हर्क साम्पाङले तपाईँहरूकै मूल्याङ्कनको आधारमा पाएका छन् 3.23 अङ्क। त्यस्तै 13औं प्रश्नमा के नगरले आफ्नो नगरभित्रको ज्येष्ठ नागरिक र असहायहरूको सहजताका लागि अनुकूल वातावरण सिर्जना गर्ने काम गरेको छ भनेर प्रश्न राखेका थियौँ जसमा मेयरले प्राप्त गरेका छन् 3.02 अङ्क। त्यस्तै 14औं पोइन्टमा हामीले मेयर हर्क साम्पाङ राईले नगरभित्रको सांस्कृतिक धार्मिक भाषिक सम्पदा संरक्षण तथा प्रबन्धन गर्न उचित कार्यविधि अपनाएका छन् त भनेर प्रश्न गरेका थियौँ जसको रेस्पोन्स यस्तो आएको छ। यही चाडबाट पनि एभरेज गर्दा उनले जम्मा 2.6 अङ्क मात्र पाउँछन् र यसरी कम अङ्क प्राप्त गर्नुको कारण हामी सबैले अनुमान गर्न सक्लौँ। अनि मेयरको अर्को महत्त्वपूर्ण काम भनेको आफ्नो नगरलाई सुरक्षित बनाउने हो। त्यसैले हामीले तपाईँ धरान बस्दा वा घुम्न जाँदा कतिको सुरक्षित र सहज महसुस गर्नुहुन्छ भनेर सर्वेमा प्रश्न राखेका थियौँ जसको नतिजा यस्तो आएको छ जसको एभरेज 3.18 हुन जान्छ। अब यसरी मेयरका 20वटा कार्यक्षेत्र मध्ये 15 कार्य क्षेत्रमा हामीले तपाईँहरूलाई सर्वेमा सहभागी गराएर तपाईँहरूलाई नै मूल्याङ्कन गर्ने जिम्मेवारी दिएका थियौँ र 5 अन्य कार्यक्षेत्रमा भने हामी आफैले स्थानीय पत्रकार त्यहाँका बासिन्दा र पालिकाका कर्मचारीहरूलाई फोन मार्फत सम्पर्क गरेर मूल्याङ्कन गरेका छौँ। त्यसको रिजल्ट सुनाउनुभन्दा अगाडि
र समग्रमा मेयरले 100 पूर्णाङ्कमा कति अङ्क पाए त्यो भन्नुभन्दा अगाडि यो सर्वेको बारेमा 2-4 वटा कुराहरू हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। यो सर्वेबाट आएको रिजल्ट नै सर्वव्यापी हो, 100% करेक्ट मूल्याङ्कन भएको छ पनि भन्दैनौँ। हाम्रै सर्वेमा पनि केही खोट भएको हुनसक्छ। जस्तै भूस्वामित्वको प्रमाण र वितरण जस्ता विषयहरूमा कति काम भएको छ सबैलाई थाहा नहुन सक्छ। त्यसैले हामीले त्यस्ता प्रश्नहरूलाई कम्पलसरी बनाएका थिएनौँ। अनि सर्वेमा हामीले के तपाईँ धरानकै बासिन्दा हो भनेर पनि प्रश्न राखेका थियौँ र धरान बाहिरका नागरिकहरूले मूल्याङ्कन गर्न नसक्ने क्षेत्रमा धरानकै नागरिकको डेटा मात्रै एक्सट्र्याक्ट गरेका थियौँ। जे होस् हामीले हाम्रो डेटा पूर्ण रूपमा अथेन्टिक बनाउने कोसिस गरेका छौँ। अब लागौँ हाम्रो मूल्याङ्कनतर्फ। हामीले मूल्याङ्कन गर्ने 5 वटा क्षेत्रमध्ये पहिलो क्षेत्र हो सहकारी संस्थाको नियमन र मेयर हर्क साम्पाङले बराहा पीडितहरूलाई उल्टै मैले पैसा राख्न लगाएको थिएँ र भन्ने अभिव्यक्ति दिएको कारणले गर्दा उनलाई निकै नै कम नम्बर दिन मन त लागेको थियो। तर फेरि त्यहाँका स्थानीय संस्थाहरूलाई दर्ता गराउँदा कर्मचारीहरूले गरिरहेको सहजीकरणलाई सबैलाई मूल्याङ्कन गर्दै हामी मेयरलाई दिन चाहन्छौँ 2.7 अङ्क। अर्को काम छ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, जसमा जन्म, मृत्यु, विवाह दर्ता, बसाइसराई जस्ता कुराहरूको डेटा कति मजाले सङ्कलन गरिएको छ भन्ने कुरा पर्छ र यसमा हाम्रो रिसर्च टिमले उहाँलाई 4 अङ्क दिएको छ। अर्को काम छ स्थानीय अभिलेख व्यवस्थापन, जसमा रोजगारीको डेटादेखि लिएर मानव विकास र लैङ्गिक समानताका डेटाहरूको म्यानेज्ड वेमा सङ्कलन भएको छ कि छैन भन्ने पक्ष हो, जसमा हामीले त्यहाँका कर्मचारीहरूसँग कुरा गरेर 3.9 अङ्क दिने निर्णय गरेका छौँ। त्यस्तै अर्को क्षेत्र हो सामाजिक सुरक्षा र गरिबी निवारण, जसमा नगरपालिकाले खासै ठोस कदम त अहिलेसम्म नचाले पनि आउने दिनहरूमा केही योजनाहरू ल्याउने तर्खरमा छ अरे। त्यसैले यस विषयमा हामीले नगरपालिकालाई 3 अङ्क दिन चाहन्छौँ। र अर्को काम भनेको सुकुम्बावासी व्यवस्थापन छ, जसमा अगेन उहाँलाई 3.5 अङ्क दिन चाहन्छौँ। यसरी तपाईँहरूसँगको सहकार्यबाट 75 अङ्क र हाम्रो रिसर्च टिमको तर्फबाट 25 अङ्कमा मूल्याङ्कन गरेर मेयर हर्क साम्पाङले सबै जोड्दा पाएका छन् जम्मा 69.85, जसलाई राउन्ड अफ गर्दा 70 यानि कि 70 आउन जान्छ, जुन फर्स्ट डिभिजन हो। एन्ड अफकोर्स धेरै देशैभरिका अन्य मेयरहरूको तुलनामा यो नम्बर धेरै नै हो। बधाई छ मेयर साहबलाई। अब तपाईँ यो मार्किङबाट कतिको सन्तुष्ट हुनुहुन्छ त त्यो कुरा कमेन्टमा बताउनु होला। र अर्को हप्ता हामीले मेयर बालेन्द्र शाहको रिपोर्ट कार्ड सार्वजनिक गर्दैछौँ र उक्त सर्वेमा सहभागी हुन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट भर्न सक्नुहुन्छ। र त्यो भिडियो नछुटाउनका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।